नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। 13 अर्बको आन्तरिक ऋण उठाउँदै राष्ट्र बैंक आगामी आर्थिक वर्ष 2081 र 82 का लागि बजेट बनाउनका लागि अर्थ मन्त्रालयद्वारा सुझाव माग। न्यारोबडी जहाज खरिद प्रक्रियाका बारेमा 15 दिनभित्र स्पष्ट जवाब पेश निगमलाई अन्तर्राष्ट्रिय समितिले निर्देशन। 1 महिनामै नेपालभित्रै 1,28,000 पर्यटक, चिनिया पर्यटक उल्लेख्य। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले 13 अर्ब 5 करोड रुपियाँको आन्तरिक ऋण उठाउने भएको छ। राष्ट्र बैंकले 91 दिने 7 अर्ब 75 करोड रुपियाँको र 182 दिने 5 अर्ब रुपियाँको ट्रेजरी बिल जारी गर्ने भएको छ। यो ट्रेजरी क्रमश 2081 असार 19 गते र 2081 असोज 15 गते परिपक्व हुनेछन्। यो ट्रेजरी बिल चैत 20 गते जारी हुनेछ। यसको बोलकोबोल आज दिउँसो 3 बजे हुनेछ। ट्रेजरी बिल 1 वर्ष वा 1 वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सहकारी ऋण पत्र हो। सोही प्रयोजनका लागि राष्ट्र बैंकले ट्रेजरी बिल नवीकरण गर्न लागेको हो। अर्थ मन्त्रालयले बजेट बनाउन सबैसँग सुझाव मागेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट मस्यौदा लेखनको काम सुरु गरिरहेको छ। मन्त्रालयले एक सूचना प्रकाशित गर्दै बजेट तथा कार्यक्रमका लागि सबैसँग सुझाव मागेको हो। मन्त्रालयले विभिन्न संघ संस्था, विज्ञ, राजनीतिक दल, व्यवसायी, समाजसेवी, कर्मचारी, संचार जगत तथा आम नागरिकहरूलाई आगामी वैशाख मसान्तभित्र बजेटमा सुझाव दिन आग्रह गरेको छ। त्यसका लागि मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसनमा गएर वा इमेल पठाएर सुझाव दिन मन्त्रालयले भनेको छ। न्यारोबडी जहाज खरिद प्रक्रियाका बारेमा 15 दिनभित्र स्पष्ट जवाब पेश गर्न नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबार बसेको बैठकमा निगमलाई यस्तो निर्देशन दिएको हो। समितिले न्यारोबडी जहाज खरिद प्रक्रिया भ्रष्टाचारजन्य कार्य नभएको समितिलाई विश्वास हुने गरी स्पष्ट जवाब पेश गर्न समिति सभापति राजकिशोर यादवले निर्देशन दिए। उनले न्यारोबडी जहाज खरिद सम्झौताको बेलामा भएका सबै प्रक्रियाको बारेमा पनि पेश गर्न आग्रह गरेका छन्। 1 महिनामै 1,28,000 पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार मार्च 2024 मा 1,28,166 पर्यटक नेपाल आएका छन्। चिनिया बढ्न थालेको र भारतीयको आगमन यथावत रहँदा पर्यटक आगमन उत्साहजनक देखिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। सन् 2023 मार्चमा 79,426 पर्यटक आएका थिए। यस वर्ष गत वर्षको तुलनामा 28.9%ले पर्यटक आगमन बढेको छ। हवस् त आजका लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ। नमस्कार।